थ्योरी एक्जाम हुन्छ र सुनिराख्नु भएको छ है। तर अहिले चाहिँ यो प्र्याक्टिकल विषय आएको कुरा सबैले चाहिँ थाहा पाइसकेको हुनुपर्छ। यो कोर्स कन्टेन्ट पनि हेरिसकेको होला है। र यो बिजनेस म्याथमा अब एउटा चाहिँ गत वर्ष के भयो भन्दाखेरि पहिला सुरुमा धेरैले बिजनेस म्याथ लिएको थियो, तर पछि कम्प्युटरसँग जुडेर धेरैले चाहिँ बिजनेस म्याथ नलिकन कम्प्युटर लिन गए है। तर एउटा कुरा के छ भन्दाखेरि यो अगाडि सरहरूले पनि भनिसक्नु भएको छ, यो बिजनेस म्याथ लिएपछि पछि यो बीबीए बीबीएस अथवा कुनै पनि ब्याचलर डिग्री गर्न जाँदाखेरि बिजनेस म्याथले चाहिँ धेरै हेल्प गर्छ। एउटा चाहिँ बेसको रूपमा मिडियमको रूपमा चाहिँ जान्छ। त्यो भएको कारणले गर्दाखेरि बिजनेस म्याथ छुटेपछि पछि अलिकति अप्ठ्यारो हुने सम्भावना धेरै छ। र मैले चाहिँ अब यहाँ के जोड्न खोजेको भन्दाखेरि यो अहिलेको कोर्स कन्टेन्टमा यो बिजनेस म्याथमा चाहिँ धेरै जसो च्याप्टरमा चाहिँ लास्टमा चाहिँ कम्प्युटर वर्ड भनेर यो एक्सेल प्रोग्रामको कार्यक्रमहरू पनि दिएको छ है। र यो प्र्याक्टिकल हाम्रो कति मार्क्सको प्र्याक्टिकल हुन्छ थाहा छ है सबैलाई? कति मार्क्सको प्र्याक्टिकल हुन्छ? अब कोर्स कन्टेन्टमा त जान्न पर्ला। सबै विषयमा के छ, थ्योरी चाहिँ 75 मार्क्सको अनि प्र्याक्टिकल चाहिँ 25 मार्क्सको। यो प्र्याक्टिकल चाहिँ इन्टरनल इभ्यालुएसन र प्र्याक्टिकल इभ्यालुएसन दुईटा कुरा जोडेर गर्छ है। जस्तै इन्टरनल इभ्यालुएसनमा अब यो अगाडि धेरै टेबलहरू हेरिसकेको होला, त्यसले मैले यहाँ टेबल चाहिँ देखाइनँ है। चाहिन्छ भने म यहाँ देखाइदिन्छु, पहिला पनि देखाएको हो। यो प्र्याक्टिकलमा के छ भन्दाखेरि इन्टरनल इभ्यालुएसनमा यो एटेन्डेन्सको 3 मार्क्स अनि यो 3वटा टर्म हुन्छ, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म गरेर यसको चाहिँ 6 मार्क्स हुन्छ। 6 र 3 9 मार्क्स अनि 25 मा 9 सप्लाई गर्दाखेरि 16 मार्क्स हुन्छ। 16 मार्क्सको चाहिँ यो प्र्याक्टिकल वर्क हुन्छ। र बिजनेस म्याथमा प्र्याक्टिकल वर्कमा प्रोजेक्ट वर्क छ र प्रोजेक्ट वर्कमा चाहिँ यो एक्सेलको कम्प्युटर वर्कहरू छ है। अब आज म यहाँ चाहिँ अलिकति यो हाम्रो अहिलेसम्म गरेको म्याथमेटिक्स वर्कलाई चाहिँ एक्सेलमा कसरी गर्नु भन्ने कुरा एक दुईवटा चाहिँ म यहाँ गरेर देखाउने छु, त्यो चाहिँ हेर्नु होला। र पछि चाहिँ अब बिजनेस म्याथ लिएपछि हामी पछि यो प्र्याक्टिकलमै क्लासमै राम्रोसँग गर्नेछौँ। अनि जो इन्ट्रेस्टेड छ उनीहरूले चाहिँ आज केही कुराहरू यहाँ म देखाइदिन्छु, त्यो अनुसार चाहिँ गर्नु होला है। हुन त यो कम्प्युटर 9 10 मा कम्प्युटर लिनेहरूले चाहिँ यो पहिले नै सिकेको पनि हुनसक्छ है। अब यहाँ म अलिकति थोरै कुराहरू चाहिँ गर्छु। जस्तै यहाँ हामीले चाहिँ के गर्न खोज्यौँ भन्दाखेरि यो चाहिँ यो एक दुईवटा यो म सिलेबसको बारेमा थोरै मात्रै एक मिनट जति यो अब सायद यो सरहरूले देखाइसक्नु भएको होला, त्यो भएकोले चाहिँ जस्तै यहाँ एक्सेल वर्डको काम कहाँ छ भन्ने कुरा हेर्नुलाई यो चाहिँ स्क्रिन सेयर भइरहेछ है? छ है, ल ठिक छ। यो चाहिँ नि बिजनेस म्याथको यो चाहिँ कोड चाहिँ 405 को यो कोडको बारे चाहिँ भइहाल्यो। यो जस्तै कोर्स कन्टेन्टमा 11 मा अल्जेब्रा भनेको छ है। अल्जेब्राको लास्टमा चाहिँ यहाँ के दिएको छ भन्दाखेरि यो कम्प्युटर वर्ड भनेर यहाँ चाहिँ यो कम्प्युटर वर्ड यहाँ दिएको छ है। use Excel for graphing linear and quadratic function and for solving related equation। यो हामीले लिनियर फंक्सनलाई ग्राफमा देखाउने, क्वाड्रेटिक फंक्सनलाई ग्राफमा देखाउने, लिनियर इक्वेसनहरु सल्भ गर्ने, क्वाड्रेटिक इक्वेसनहरु सल्भ गर्ने, ग्राफिकली सल्भ गर्ने धेरै गरिसकेका छौं है। अब यसलाई हामी एक्सेलमा चाहिँ कसरी हुन्छ भनेर चाहिँ यो एउटा चाहिँ आज हामी यहाँ चाहिँ देखाउने छौं है। त्यस्तै प्रत्येक च्याप्टरमा जस्तो छ हेर्नुस्, जस्तै यो चाहिँ सेकेन्डमा यो क्याल्कुलसमा क्याल्कुलस फाइनेन्शियल म्याथमेटिक्समा पनि छ, युज एक्सेल, use Excel in solving problems of financial mathematics है। यो फाइनेन्शियल म्याथमेटिक्स में चाहिँ यो प्रॉफिट एन्ड लस, पार्टनरशिप, त्यस्तै यो अर्थमेटिक सिरिजहरुको बारेमा आउँछन्। र त्यस्तै यो लिनियर प्रोग्रामिङ प्रब्लमको पनि यो पनि के हुन्छ, युज एक्सेल इन ग्राफिङ लिनियर इनइक्वालिटीज एन्ड सल्भिङ
लिनियर प्रोग्रामिङ प्रब्लम छ यो चाहिँ अप्सन मार्क प्रणालीले गरिसकेको होला है अनि त्यस्तै स्ट्याटिस्टिक्समा पनि यो चाहिँ युज गर्नेछौँ यो युज एक्सएल इन सल्भिङ प्रब्लम सेन्ट्रल टेन्डेन्सी मेजर अफ डिस्पर्सन एन्ड सो अन है र त्यस्तै प्रोबेबिलिटीमा पनि यो चाहिँ एक्सएल युज गर्नेछ युज एक्सएल सल्भिङ प्रब्लम्स अफ परम्युटेसन कम्बिनेसन अफ एन्ड प्रोबेबिलिटी भनेर भनेको छ है अब यो यसको मतलब चाहिँ यो धेरै जसो च्याप्टरमा एक्सेल युज गर्ने छ त्यसको मतलब चाहिँ यो बिजनेस म्याथ पढेपछि कम्प्युटरको पनि धेरै प्र्याक्टिस हुन्छ भन्न खोजेको हो अहिले आज हामी धेरै समय हुँदैन हामी चाहिँ यो एउटा लिनियर फङ्सनको बारेमा यहाँ ग्राफमा हेर्नेछौँ एक्सेलमा अनि टाइम भए पनि यो स्ट्याटिस्टिक्सको पनि थोरै हेरौँ है ल अब म अगाडि जान्छु है एक्सेल खोल्छु ल अब पहिला एउटा क्वेसन है जस्तै y इक्वल टु अलि ठुलो बनाउनु पर्ला है ल कुनै एउटा लिनियर इक्वेसन हुनु y इक्वल टु अब जति भने पनि हुन्छ 2x प्लस 5 भन्नु हैन यसलाई ग्राफमा देखाउनु पर्ने हामी के गर्छौं ग्राफ भनेको जनरली 2 डाइमेन्सनल फिगर हो है ग्राफमा चाहिँ हामी x एक्सिस र y एक्सिस लिन्छौं त्यो त सबैलाई थाहा छ है अब यो y इक्वल टु 2x + 5 लाई ग्राफमा देखाउनु पर्ने एउटा लिनियर फंक्सन हो यसलाई ग्राफमा देखाउनु पर्यो भने हामी अल्जेब्रिकली गर्दाखेरि के गर्छौं पहिला अर्डर पेयर लिन्छौं है अर्डर पेयर भनेको जस्तै अब यहाँ चाहिँ यस्तो गरौँ अर्डर पेयर भनेको चाहिँ यो x र y को अर्डर पेयरहरु लिन्छौं त्यो अर्डर पेयर लिएर गर्छौं है जस्तै अब यहाँ चाहिँ गर्नु पर्दाखेरि यहाँ चाहिँ अब एउटा चाहिँ x भनौं अर्को चाहिँ y भनौं है y इक्वल टु करी 2x + 5 यसको ग्राफ बनाउन आउँछ है अब यहाँ एक्सेलमा कसरी बनाउने के दिन्छ अब x y यो हामी ग्राफमा गर्दाखेरि म्यानुअली गर्दाखेरि के गर्छौं कम्तिमा दुईटा प्वाइन्ट दिन्छौं हैन x र y को यहाँ चाहिँ x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो y भनेको डिपेन्डेन्ट भेरिएबल हो x को यसको मतलब चाहिँ अन्डर बेसिस अफ भ्यालु x y डिपेन्ड हुन्छ y को भ्यालु फरक हुन्छ है जस्तै उदाहरणको लागि अब यहाँ चाहिँ एक्सेलमा यस्तो गर्नु पाइन्छ है जस्तै यहाँ -2 लिन्छ -2 -1 जति लेख्नु हुन्छ है अब यो चाहिँ क्रमशः लिने हो भने यसलाई चाहिँ यो यसरी सेलेक्ट गरेर यहाँ चाहिँ प्लस आयो भने यो चाहिँ यसरी तान्दाखेरि यो चाहिँ क्रमशः के हुन्छ -2 1 0 -2 0 1 2 अझ थप्दै गयो भने जति पनि पाइन आउँछ है अब यहाँ धेरै चाहिने यति गर्नु सक्छ अनि यो y को लागि चाहिँ अब यहाँ हामीले त्यतिकै गर्दाखेरि सबै कि रफमा गर्नु पर्यो कि चाहिँ के गर्नु पर्छ यो मनमनै हिसाब गर्नु पर्ने हुन्छ है तर यहाँ के गर्न सक्छ भन्दाखेरि यहाँ फर्मुला राख्ने इक्वल राख्ने y भनेको के हो 2x + 5 हुनाले 2 इन्टुलाई चाहिँ यो एपोस्ट्रोफी हुन्छ है अनि x भनेको यो xl लिने प्लस 5 गर्ने अब इन्टर हाल्ने भने यो चाहिँ यसको मतलब के हुन्छ यो y इक्वल टु 2x + 5 मा x इक्वल टु -2 राख्ने हुन्छ 2 * -2 -4 + 5 भनेको 1 हुन्छ है अब यसलाई सेलेक्ट गरेर यो चाहिँ तान्यो भने यो सबैको भ्यालु आउँछ है अब यहाँ -1 राख्ने 3 0 राख्ने 5 1 राख्ने 7 2 राख्ने 9 3 राख्ने 11 4 राख्ने 13 5 राख्ने 15 आउँछ अब हामीलाई दुईटा मात्र प्वाइन्ट चाहिन्छ नि दुईटा मात्र लेख्नु छ तर चेकिङको लागि कम्तिमा 3वटा प्वाइन्ट चाहिन्छ भन्छ है 3वटा भयो भने 3वटा प्वाइन्ट एउटै लाइनमा पर्यो भने त्यो चाहिँ मिस्टेक हुँदैन अब यो एक्सेलमा गर्दा जति लेख्नुहुन्छ अब यसलाई ग्राफमा देखाउनु पर्यो नि के भने यो सेलेक्ट गर्ने है यो x देखि यहाँसम्मको सेलेक्ट गर्ने भनेको सेल A2 देखि सेल I3 सम्म चाहिँ सेलेक्ट गर्ने अब सेलेक्ट गरेर यसलाई चाहिँ इन्सर्टमा जाने यहाँ इन्सर्ट छ है यो इन्सर्टमा जाने अनि यहाँ चाहिँ स्क्याटर डायग्राम छ यो स्क्याटर डायग्राममा यहाँ चाहिँ यसमा चाहिँ धेरै छ यो यसमा चाहिँ के भने स्क्याटर डायग्राम विथ स्ट्रेट लाइन एन्ड मार्क्स लिने यसमा चाहिँ क्लिक गर्ने यसमा क्लिक गरेपछि यसको चाहिँ के हुन्छ यो चाहिँ ग्राफ बनिसकेको छ है यस्तो यो चाहिँ जस्तै -2 1 भनेको यो 0 भयो -2 1 यहाँ हुन्छ हैन -2 1 अनि यो -1 3 भनेको -1 3 अनि 0 5 0 5 त्यसपछि 1 7 2 9 यसरी चाहिँ यो स्ट्रेट लाइन आउँछ है यो सिंगल यो लिनियर इक्वेसनलाई हामी यसरी ग्राफमा देखाउने छौं है ल यो हामी पछि अब डिटेलमा गर्न चाहिँ अहिले चाहिँ यस्तो गर्न सकिन्छ भने हुन्छ है अब सिंगल भेरिएबलको गर्नु पर्यो भने के गर्ने त अब जस्तै सिंगल भेरिएबलको कहिलेकाहीँ एउटा इक्वेसन हुनु ल अब यो 2x = 6 आयो भने 2x = 6 आयो भने यसको ग्राफ चाहिँ कसरी बनाउने
अब अघि मैले के भने ग्राफ बनाउनलाई x र y दुईटै भ्यालु चाहिन्छ है। यो 2x + 6 लाई चाहिँ हामी के गर्न सक्छौं 2x + 6 लाई xy को टर्ममा देखाउने यो कति लेख्न सकिन्छ यसलाई यो भनेको कति हुन्छ यो भनेको 2x + y चाहिँ नभएको अनसिनको अर्थ के हो y 0 * y हुन्छ हैन 0y = 6 हो यति लेख्न सकिन्छ है। अब यो अनुसार चाहिँ यहाँ चाहिँ के भने अथवा यो भनेको y = कति हुन्छ अथवा x = कति हुन्छ यो y यो भनेको अर्थ 2x = 6 भनेको x = 3 हो यो भनेको वास्तवमा के हो x = 3 हो हैन। यसको मतलब के हुन्छ यहाँ चाहिँ x र y को टेबल बनाउँदाखेरि x y यो बनाउँदाखेरि के हुन्छ अब यहाँ चाहिँ अब x को यो y चाहिँ 0 हुँदाखेरि हजुर 0.y कहाँबाट आयो यो 2x + 6 मा यो 2 भेरिएबल बनाउँदाखेरि यहाँ y छ कि छैन y छैन यो y नहुनुको अर्थ के हो y को कोएफिसिएन्ट 0 राखेर y देखाउन सकिन्छ भनेको यो 0 * y भनेको के हुन्छ 0 केही पनि हुँदैन हैन 2x = 6 चाहिँ हुन्छ नि तर ग्राफमा देखाउन हामीलाई x र y चाहिनेले y देखाएको y चाहिँ के भने 0 कोएफिसिएन्ट राखेर गर्ने यो 2x = 6 र 2x + 0 * y = 6 केही फरक छ त छैन नि एउटै होइन मात्र त्यहाँ माथि 2x = 6 मा x चाहिँ अनसिन भयो तर यहाँ 0 * y गर्दाखेरि के भयो y पनि छ भन्ने कुरा चाहिँ देखियो है त्यसको लागि हो। अब यहाँ के हुन्छ अब यो यसको मतलब के हुन्छ यो 2x = 6 मा y को भ्यालु जति राख्यो भने x को भ्यालु सधैँ 3 हुन्छ है यो चाहिँ 3 हुन्छ सधैँ 3 यहाँ जुन भए पनि y चाहिँ जस्तै -4 जति राख्यो भने है 0 2 5 जति राख्यो भने के हुन्छ भनौँ न 10 नै भनौँ 10 भनौँ न यो हुन्छ है यहाँ चाहिँ के हुन्छ यो जस्तै y = -4 राख्यो भने के हुन्छ 2x = 6 हुन्छ x = 3 y = 0 राख्यो भने के हुन्छ 2x = 6 x = 3 y = 2 राख्यो भने के हुन्छ 2 * 0 2x = 6 भनेको x = 3 y = 5 राख्यो भने के हुन्छ 3 हुन्छ यसको पनि ग्राफ देखाउनु पर्यो भने ग्राफ चाहिँ कस्तो हुन्छ ल यो x = 3 ग्राफ कस्तो हुन्छ भन्न सकिन्छ यो त 10 क्लासमा पढेको हो नि x = a भनेको कस्तो टाइपको स्ट्रेट लाइन हो कसैले भन्न सक्छ यो चाहिँ के हुन्छ स्ट्रेट लाइन प्यारलल टु y एक्सिस हुन्छ हैन भर्टिकल लाइन हुन्छ which lies 3 unit far from हेरौँ अब यहीको जस्तै इन्सर्ट गरौँ स्क्याटर डायग्राममा जाने यसमा लिने यो चाहिँ के हुन्छ यो चाहिँ 80 आउँछ है यो डिस्टेन्स चाहिँ y एक्सिस भयो y एक्सिसबाट चाहिँ गरी डिस्टेन्स चाहिँ 3 डिस्टेन्समा रहेको लाइन प्यारलल लाइन हुन्छ है। अब जस्तै भनौँ x = y = लिउनु ल y = 7 लिउनु y = 3 लिउनु 3 भने कस्तो लाइन छ यसको पनि बनाउनु पर्यो भने के भने x र y लिने है। अब यहाँ चाहिँ के हुन्छ x र y लिने यो भनेको अर्थ के हो x को भ्यालु जति पनि y सधैँ 3 कन्स्ट्यान्ट फंक्सन हो है जस्तै x चाहिँ हुन यहाँ -2 राखौं -1 राखौं हैन यहीको जस्तै ड्र्याग गरेर ल्याउँ ल यति ल्याउँ अब y चाहिँ के हुन्छ सधैँ y चाहिँ सधैँ 3 नै हुन्छ है यो किन 3 हुँदाखेरि यसलाई चाहिँ हामी कति लेख्न सक्छौं यहीको जस्तै 0 * x + y = कति हुन्छ 3 हो यो भनेको यहाँ चाहिँ के हुन्छ यो इक्वेसनमा x चाहिँ -2 राख्यो भने के हुन्छ -2 * 0 0 + y = 3 त्यस्तै यसमा चाहिँ कति हुन्छ y = कति हुन्छ यो चाहिँ यो y को लेलाई पनि फर्मुला लेख्नु भने 3 - 0 * x हो है ल यसरी पनि लेख्न सकिन्छ यो चाहिँ सधैँ 3 आउँछ जति राख्यो भने 3 आउँछ यो सबै 3 3 3 आउँछ। अब यसलाई ग्राफमा देखाउनु पर्ने के भने यसलाई सेलेक्ट गर्ने यो चाहिँ इन्सर्टमा जाने स्क्याटर डायग्राममा यहाँ लिने यो चाहिँ के हुन्छ यो लाइन चाहिँ के भयो यो x एक्सिससँग प्यारलल आयो है यो अगाडि चाहिँ के भयो यहाँ चाहिँ x = 3 हुँदाखेरि y एक्सिससँग प्यारलल भर्टिकल लाइन आयो यो चाहिँ के आयो यो चाहिँ y = 3 हुँदाखेरि यो चाहिँ लाइन प्यारलल टु x एक्सिस भयो यो भनेको होरिजन्टल लाइन आयो है ल यसरी यो लिनियर फंक्सनलाई हामी ग्राफमा देखाउन सकिन्छ ल यो भयो है।
अब एउटा सल्भ गर्ने है, अब दुईटा इक्वेसनलाई सल्भ गर्ने। ल एउटा क्वेसन चाहिँ लिउँ। अब दुईटा इक्वेसन चाहिँ लिउँ, सिमुल्टेनियस इक्वेसन। ल x माइनस 2y इक्वल टु -7 एउटा यो अब अर्को चाहिँ 3x प्लस 7y इक्वल टु 5। ल यसलाई एक्चुअली सबैले कपीमा सल्भ गर्दा x र y को भ्यालु कति आउँछ। अब हामी दुईवटा कुरा गर्नेछौँ, एउटा ग्राफमा पनि देखाउनेछौँ अनि एक्सेलबाट सल्भ कसरी गर्ने गर्नेछौँ है। ल एक्चुअली सबैले लेख्नु कति एन्सर आउँछ हेरौँ। यहाँ 2-3 मिनटमा सकिहाल्छ अनि म यहाँ एक्सेलमा देखाइदिन्छु। अब जुन मेथड युज गरे पनि हुन्छ है, यु क्यान युज एनी वान मेथड लाइक सब्स्टिट्युसन मेथड, इलिमिनेसन मेथड, क्रस मल्टिप्लिकेसन मेथड अथवा म्याट्रिक्स मेथड, यो अफ्टरम्याथ म्याट्रिक्स मेथडबाट पनि गरिसकेको छ है। अथवा त्यहाँ चाहिँ के हुन्छ डिटर्मिनेन्ट यो क्रामर्स रुलहरू हुनसक्छ, थुप्रै मेथडहरू छन् है, ग्राफिकल मेथड हुनसक्छ। अब जुनबाट गरे पनि हुन्छ। म यहाँ चाहिँ एक्सेलबाट चाहिँ दुईवटा मेथड देखाउँछु, एउटा चाहिँ यो सल्भ कसरी गर्ने, अर्को चाहिँ ग्राफबाट चाहिँ कसरी गर्ने भन्ने कुरा। ल एकचोटि सल्भ गरौँ अनि एन्सर चेक गर्नुलाई। ल मैले 3 मिनट समय दिएँ, 3 मिनटमा गर्न सकिहाल्छ। यहाँ मैले गरेर देखाउनु त परेन है। यो जस्तै सब्स्टिट्युसनबाट गर्ने भने यो चाहिँ कति, यो x इक्वल टु निकाल्नु पहिलो भ्यालु। x इक्वल टु कति हुन्छ, 2y लाई राइटमा लाँदाखेरि 2y प्लस 2y माइनस 7 हुन्छ हैन, 2y माइनस 7। यो अब यो भ्यालु चाहिँ यसमा राख्नु, यसमा राख्दाखेरि कति हुन्छ 3 इन्टु x भनेको चाहिँ 2y प्लस 2y माइनस 7 प्लस 7y इक्वल टु 5 हैन। यो भनेको चाहिँ कति हुन्छ, यो चाहिँ 2 3 जा 6y माइनस 2 3 2 जा 21 प्लस 7y इक्वल टु 5। यो भनेको कति हुन्छ 6y र 7y 13y हैन, इक्वल टु कति हुन्छ 21 वटा जाँदाखेरि 26। यो भनेको कति 26 y इक्वल टु 2 आउँछ हैन। हो y इक्वल टु 2 हो। अब x इक्वल टु कति हुन्छ, ठीक छ है। यो x इक्वल टु कति 2y प्लस माइनस 7 राइटमा लग्यो अनि यो 3 यसमा चाहिँ सब्स्टिट्युट गर्दाखेरि 3 इन्टु 2y माइनस 7 गर्दाखेरि 3 टु 6y माइनस 21 प्लस 7y, 6 र 7 चाहिँ 13 हुन्छ, 21 26 2 भयो। अब यो y को भ्यालु राख्दाखेरि कति 2 इन्टु 2 माइनस 7 इक्वल टु कति हुन्छ 4 माइनस 7 को माइनस 3। माइनस 3 र 2 आएछ है। ल ठीक छ है। यो चाहिँ यसरी गर्ने भयो। यसलाई एक्सेलबाट कसरी गर्ने भन्दाखेरि अब एक्सेलबाट हेर्ने, अब एक्सेलबाट गर्नलाई अब जस्तै अहिलेको जस्तै ग्राफ भर्ने हो भने के गर्ने, अब यहाँ चाहिँ यस्तो गर्न सकिन्छ है। यहाँ चाहिँ यहाँ धेरै तरिका छ है। म अब सजिलो तरिका मात्रै गर्छु। यहाँ x एउटा राखौँ अनि y
पहिलो इक्वेसनमा y कुलो कति हुन्छ यो पहिलो इक्वेसनमा y कुलो बनायो भने यो चाहिँ x minus 2y कुलो -7 छ है 2y राइटमा लाग्दाखेरि 2y कुलो कति हुन्छ x plus 7 हुन्छ है x plus 2 ले डिभाइड गर्दाखेरि कति 1/2x 1/2 x कति हुन्छ 1/2x plus 7 7/2 हुन्छ है 7/2 यति हो है यो छ नि 2y लाई राइटमा लाने प्लस हुन्छ अथवा 2y इक्वल x plus 7 हुन्छ डिभाइड बाइ 2 गर्दाखेरि x/10 को 1/2x plus 7/2 हुन्छ है अनि त्यस्तै यो सेकेन्डमा y इक्वल कति हुन्छ y इक्वल टु अब यसमा चाहिँ कति हुन्छ y इक्वल गर्दाखेरि यो चाहिँ 7y इक्वल 5 -3x plus 5 हुन्छ हुनाले -3/7 x plus है प्लस 5/3 हुन्छ है 5/7 यति हुन्छ है अब यहाँ भ्यालु राखौँ जस्तै अब भ्यालु चाहिँ अब यो एक्सेलमा गर्न जति राख्नुहुन्छ जस्तै -4 -2 -1 यो 2 को डिफरेन्समा लिदियौ है यहाँ -3 नै गरौँ यो नम्बर चाहिँ अब यति दिएको भयो हैन अब यहाँ चाहिँ के भने यो चाहिँ अब फर्मुला राख्ने है इक्वल टु 1/2 into x भनेको यो हुन्छ है प्लस 7/2 यसमा पनि इक्वल टु -3/7 into x भनेको -4 प्लस 5/7 ल यति भयो ल अब यो चाहिँ दुईटा चाहिँ अब यसलाई चाहिँ सेलेक्ट गरिदिने है ल यति भयो अब यसलाई चाहिँ ग्राफमा पर्ने ल यस्तो आउँछ है यो छ नि यो पहिलो इक्वेसन चाहिँ यो -4 1.5 यो पहिलो इक्वेसन यो निलो भयो दोस्रो इक्वेसन यहाँ देखाएको छ यो y इक्वल 1/2 प्लस 7/2 यो पहिलो दोस्रो यसरी एकैचोटी गर्न सकिन्छ है अब यति आएपछि यो पोइन्ट चाहिँ कति हो त अब इन्टरसेक्टिङ पोइन्ट सोलुसन त यो हुन्छ हैन यो पोइन्ट निकाल्नलाई चाहिँ के गर्न सकिन्छ यो पोइन्ट निकाल्नलाई यहाँ चाहिँ फेरि एउटा टेबल बनाए यो x y कन्स्ट्यान्ट यो लिस्टिङ गर्ने पहिलो इक्वेसनको क्वेशन 1 -2 अनि कन्स्ट्यान्ट चाहिँ कति छ -7 छ है -7 सेकेन्ड इक्वेसनको चाहिँ कति छ 3 7 5 अब आन्सर ठीक छ कि छैन अघि हाम्रो कति आन्सर आएको -3,2 आएको यो यता हेरौँ त यो पोइन्ट चाहिँ कति यसको कोअर्डिनेट रिडिङ गर्दाखेरि -1 -2 -1 -3,2 हो है मिल्छ अब यसलाई चाहिँ एक्सेलबाट यसरी हेर्न सकिन्छ है अब यो निकाल्नलाई यसलाई चाहिँ टेबल बनाइदिने है हेर्न सहिलो गरेर अब हामी यहाँ म्याट्रिक्सको यो मिन इन्भर्सबाट चाहिँ गर्न सकिन्छ है अब यो के हो भन्ने कुरा हामी पछि गर्नु छ अहिले जस्ट रो मात्र हो है अब यो 2 र -3 र 2 कसरी ल्याउने भन्ने कुरा है त्यो हेर्नलाई चाहिँ यहाँ के गर्ने एउटा चाहिँ यो लिने यहाँ एउटा फर्मुला राख्ने है मेन पर्स हुने माइन पर्स
यो पहिला x र y को लागि यो इक्वल माइ इन्भर्स यो सेलेक्ट गर्ने ब्रैकेट बन्द गर्ने अनि कन्ट्रोल शिफ्ट इन्टर हान्ने यो चाहिँ माइन इन्भर्स भयो है। अब अर्को चाहिँ यतापट्टि सोलुसनको लागि चाहिँ यो दुईटा बस सेलेक्ट गरौँ इक्वल MMULT यो गर्ने माइन इन्भर्स सेलेक्ट गर्ने कमा राख्ने अनि यो कन्स्ट्यान्ट राख्ने ब्रैकेट यसरी 3 -3 2 यसको कोर्डिनेट चाहिँ -3 2 यति आउँछ है। ल यो चाहिँ एक्सेलबाट गर्दा यति छिटो चाहिँ गर्न सकिन्छ। अनि यो पोइन्टहरु चाहिँ यहाँ हामी ग्राफमा गर्दाखेरि यो पोइन्टमा आउने किसिमबाट पोइन्टमा नआउने मात्र सेलेक्ट गर्छौं हैन। जस्तै -3 राख्छौं -1 पनि यो पोइन्टमा आएको पनि राख्दिनु त्यो सेलेक्ट गर्न गाह्रो हुन्छ तर एक्सेलमा चाहिँ सिधै यसरी देखाउन सकिन्छ है। ल यसरी गर्न सकिन्छ। अब यसैमा म तीनवटा भेरिएबलहरुको पनि एउटा यहाँ देखाइदिन्छु है। तीनवटा भेरिएबलहरुको इक्वेसन चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा। सर हजुर त्यो x y कन्स्ट्यान्ट्स को नम्बरहरु कहाँबाट राख्नु भा? यो कन्स्ट्यान्ट यो छ नि -7 र 5 यो xy कन्स्ट्यान्टमा कोएफिसिएन्ट लिस्टिङ गरेको x को कोएफिसिएन्ट 1 y को कोएफिसिएन्ट -2 कन्स्ट्यान्ट -7 अनि सेकेन्ड इक्वेसनको सेकेन्ड लाइनमा 3 + 7 5 गरेको। अब यो राखेको चाहिँ यो फर्मुला छ। यो फर्मुला चाहिँ पछि हामी क्लासमा डिटेलमा गरौँला। अहिले चाहिँ यो सो मात्र हो। यसरी यो चाहिँ माइन इन्भर्स र MMULT भन्ने फंक्सन छ। यो फंक्सनबाट गर्ने हो है। एक्सेल को फंक्सनहरु हो। यसरी अनि ग्राफमा चाहिँ सिधै देखाउँछ। यो ग्राफ गरिराख्नु पर्दैन, सिधै त्यसले देखाउँछ। अनि यो सोलुसन चाहिँ यो हुन्छ है। यो पोइन्ट ल एउटा तीनवटा इक्वेसन भएको एउटा क्वेसन हेरौँ नि। तीनवटा इक्वेसन भएको ग्राफमा चाहिँ 3 हामी गर्न अब 2 डाइमेन्सन इक्वेसन मात्र सल्भ गर्ने। जस्तै x + 2y + 3z = 14 छ। 2x + 3y + z = 11 भनौँ है। अर्को इक्वेसन चाहिँ 3x + y + 4z = 17 छ। ल तीनवटा इक्वेसन सल्भ गर्नुपर्ने के गर्ने है। अब यो सल्भ गर्नलाई यहाँ चाहिँ 3 यो चाहिँ सिमुल्टेनियस इक्वेसन विथ 3 भेरिएबल हो है। x + 2y + 3z = 14, 2x + 3y + z = 11, 3x + y + 4z = 17 छ। अब यो x y z नाखि यो ग्राफमा देखाउँदा यो ग्राफ चाहिँ 2 डाइमेन्सनल मात्र हो। यो 3D मा जानुपर्छ। x y z कोअर्डिनेट पनि आउँछ। अब त्यो 3 डाइमेन्सनल अहिले हामीलाई चाहिन्छ, त्यसले यसको ग्राफ चाहिँ गर्नुपर्ने, सल्भ मात्र गर्ने है। अब यो सल्भ गर्नलाई चाहिँ कसरी गर्ने भन्दाखेरि अघि गरेको जस्तै पहिला लिस्टिङ द कोएफिसिएन्ट अफ x y एन्ड कन्स्ट्यान्ट गर्ने। जस्तै यहाँ x भयो, y भयो, z भयो अनि कन्स्ट्यान्ट। यो अगमेन्टेड म्याट्रिक्स हुन्छ है। यसलाई चाहिँ अगमेन्टेड म्याट्रिक्स भन्नाले कन्स्ट्यान्ट एक स्टेप छोड्ने चलन छ। कन्स्ट्यान्ट गर्ने अब कोएफिसिएन्ट लिस्टिङ गर्ने। ल लिस्टिङ गरौँ। पहिलो चाहिँ गरी कोएफिसिएन्ट 1 हो फर्स्टको है। अनि y को कोएफिसिएन्ट 2, z को 3 अनि कन्स्ट्यान्ट चाहिँ 14 यो है। सेकेन्ड इक्वेसनको 2 3 सेकेन्डको चाहिँ 2
y को कोएफिसिएन्ट 3 z को कोएफिसिएन्ट 1 अनि 11 अब तेस्रोको चाहिँ 3 x को कोएफिसिएन्ट y को कोएफिसिएन्ट 1 z को कोएफिसिएन्ट 4 अनि कन्स्ट्यान्ट 3 1 4 अनि यसको चाहिँ 17 छ है अब यहाँ अहिलेको जस्तै के भने यो तीनवटा 3/3 भएकोले यहाँ चाहिँ 3/3 को एउटा चाहिँ बक्स लिने 3/3 अनि यहाँ चाहिँ फर्मुला राख्ने 3/3 मा यहाँ चाहिँ इक्वल गर्ने माइन इन्भर्स हुने MINVERSE अनि यो ब्र्याकेट राख्ने एरियाहरु राख्ने एरिया चाहिँ यो राख्ने यो पुरै राख्ने ब्र्याकेट बन्द गर्ने अब यहाँ चाहिँ कन्ट्रोल शिफ्ट इन्टर हान्ने यो चाहिँ यो भनेको यसको म्याट्रिक्सको फर्ममा चाहिँ यो इन्भर्स म्याट्रिक्स हो है अब यस यति आएपछि यो कन्स्ट्यान्टको लागि चाहिँ यो 3/1 भएकोले यहाँ के भने 3/1 को म्याट्रिक्स चाहिँ सेलेक्ट गर्ने अब यहाँ पनि फर्मुला राख्ने इक्वल अब यहाँ चाहिँ MMULT यो म्याट्रिक्स मल्टिप्लिकेसन हो अब कुन कुन गर्ने एउटा चाहिँ यो म्याट्रिक्स यो भयो है अनि यो कमा राख्ने अर्को चाहिँ यो कन्स्ट्यान्ट यो ब्र्याकेट बन्द गर्ने अब यो पनि कन्ट्रोल शिफ्ट अल्ट राख्ने यो 1 2 3 यो सल्भ गर्दा 1 2 3 आउँछ यो यति छिटो देखाउँछ है तर यो लामो गर्यो भने के हुन्छ यो सब्स्टिट्युसनबाट जस्तै यहाँ पहिला दुईटाबाट एउटा z हटाउने फेरि यो सेकेन्ड र थर्डबाट z हटाउने पाँचटा इक्वेसन आउँछ नि त्यो पाँचटामा इक्वेसन यो 1 2 3 भयो यो z हटाएको एउटा यसबाट z हटाएको एउटा पाँचटा इक्वेसन 4 र 5 सल्भ गरेर 3x र y को भ्यालु निकाल्ने अलि लामो हुन्छ यसलाई चाहिँ यति छोटोमा गर्न सकिन्छ है 1 2 3 चाहिँ यसको एन्सर आउँछ म्याट्रिक्सबाट चाहिँ यो एक्सेलबाट चाहिँ यसरी सहिलेसँग गर्न सकिन्छ अब एकचोटि क्वाड्रेटिक इक्वेसनमा जाउँ है क्वाड्रेटिक इक्वेसनको थाहा छ है जस्तै ल y = x²। अब एक्सेलमा x² यसरी लेखिन्छ है यो पावर हो है y = x² को ग्राफ कस्तो हुन्छ ल यो पनि एकदिनौ x र y यो अप्सन म्याथ पढ्नेलाई थाहा होला है यो प्याराबोला हुन्छ है कर्भ जस्तै यहाँ चाहिँ अहिलेको जस्तै भ्यालु राखौँ यो y = x² पावर 2 र यहाँ चाहिँ अब -5 देखि लिनु -5 -4 यो ड्र्याग गर्दिने है ड्र्याग गर्दा सरल जान्छ यो चाहिँ अब 5 सम्मै ल्याउनु ल अब यहाँ भ्यालु राख्दाखेरि y को भ्यालु चाहिँ इक्वल गर्ने अब x² भनेको x भनेको यो अब स्क्वायर भनेको यो चाहिँ राख्ने अब इन्टर गर्ने है यो y = x² मा x -5 भनेको y चाहिँ 25 है -4 भनेको हुन्छ 16 हुन्छ हैन यहाँ 16 देखाउँछ -3 भयो भने -3 को स्क्वायर 9 हुन्छ है यसरी चाहिँ यो तान्यो भने सबैको भ्यालु आउँछ है यो चाहिँ गरी -3 भने 9 -2 भने 4 -1 भने 1 0 भने 0 1 भने 1 हुन्छ है पहिला यो चाहिँ नि टेबलले बना यो भयो है अब यसको ग्राफ देखाउनु पर्ने अहिलेको जस्तै यो सेलेक्ट गर्ने अनि इन्सर्टमा जाने यहाँ चाहिँ स्क्याटरमा चाहिँ यो के भने यो चाहिँ यसरी यो प्याराबोला आउँछ है प्याराबोलालाई पनि यसरी देखाउन सकिन्छ है एउटा x² + 4x + 4 = 0 को हेरौँ है शिफ्ट 1 हेरौँ y = x² + 4x + 4 ल यसको पनि के गर्ने अब यहाँ x लिने है x अनि तल चाहिँ y लिने y
अब यहाँ चाहिँ भ्यालु चाहिँ अहिलेको जस्तै अब -6 देखि लिउँ है -6 -5 अब यो चाहिँ यो प्याराबोलामा अलि जति बढी पोइन्टले त्यति राम्रो कर्भ आउँछ है -6 सम्म लिउँ अब यहाँ चाहिँ इक्वल के हो भने x स्क्वायरको x को स्क्वायर प्लस 4x 4 into x into लाई राख्ने x प्लस 4 यो हो हेर त -6 राखेको -6 स्क्वायर भनेको 36 है अनि -24 प्लस 4 -24 प्लस भनेको -20 हुन्छ 36 मा -20 भन्दा -16 बाँकी है ल यो चाहिँ मिल्छ यो चाहिँ हेर्ने म यो भ्यालु सबै लिने है ल यतिलाई ग्राफमा भर्दाखेरि ग्राफ चाहिँ कस्तो आउँछ ल यसको ग्राफ हेर्नु पनि इन्सर्ट गर्ने है सहिलो छ ग्राफ हुनलाई यो स्क्याटरमा जाने यो छ नि यो भनेको चाहिँ स्क्याटर डायग्राम पोइन्ट पोइन्ट मात्र आउँछ यो चाहिँ यस्तो आउँछ है यो चाहिँ यस्तो टाइपको हो यो चाहिँ अब जुन यो लिँदा आउँछ यो चाहिँ यस्तो खालको है अब यो अलिकति माथिसम्म ल्याउने भने के हो भने यहाँ -6 को ठाउँमा अब यहाँ -7 राख्नु -7 -8 यो राखौँ न अलिक बढी ल्याउने नि -8 अझ -9 -3 नै राखौँ फर्मुला एकचोटि सेयर गरेपछि दोहोरो गर्नु पर्ने ड्र्याग मात्रै गरे पुग्छ यति आउँछ अनि राम्रो खालको नि हो ग्राफ चाहिँ ल यसको ल्याउने यति भएन इन्सर्ट गरौँ इन्सर्ट यो अलि उ भयो यो चाहिँ टेबल चाहिँ हो -3 राख्ने इन्सर्ट यस्तो खालको आउँछ है यो बराबर गर्नु पर्यो भने यो कता दुवैतिर बराबर ल्याए यसो चाहिँ यो कर्भ आउँछ है अब कहिलेकाहीँ इक्वेसन र प्याराबोला पनि सल्भ गर्नुपर्ने हुन्छ यो अप्सन म्याथमा गरे होला अब त्यस्तो खालकोलाई चाहिँ कसरी हुन्छ एउटा हेरौँ जस्तै यही इक्वेसनमा के हुन सक्छ y = x² + 4x + 4 छ है अब यसमा चाहिँ y = x² एउटा गरौँ एउटा चाहिँ y = x² y = x² मात्र गरौँ अनि अर्को चाहिँ के गर्ने y = x² भयो अर्को चाहिँ अब भनौँ y = x² + x² मात्र अर्को चाहिँ भनौँ y = -4x - 4 भनौँ है यो दुईटा इक्वेसन हो यसको चाहिँ गर्दाखेरि के होइन अब यहाँ x लिने अनि यहाँ चाहिँ एउटा चाहिँ y = x चाहिँ यहाँ माथि लिने यसलाई दुई टुक्रा गरेर गर्दाखेरि यो चाहिँ यो = 0 होइन = 0 हुँदाखेरि
यो 0 हुँदाखेरि के हुन्छ y इक्वल x स्क्वायर एउटा अनि 4x र 4 लाई पछाडि ल्याउँदा -4x -4 हुन्छ अब साउने भ्यालु चाहिँ यो जस्तै दिउँ यो चाहिँ हुन अब -5 देखि लिनु है -5 -4 अब यहाँ चाहिँ y को भ्यालु नाख्री y इक्वल x स्क्वायर को यसको चाहिँ स्क्वायर हैन इन्टर गरौँ अनि y इक्वल यो चाहिँ -4x -4 into x x नि 4 भयो अनि -4 इन्टर गरौँ यो भ्यालु राखौँ यहाँ हामी सरल इक्वेसनको चाहिँ लिनियर इक्वेसनको चाहिँ दुईटा मात्र पाइन्छ चाहिँ अब बडी नै लियौँ है ल यति भयो यो भनेको यस्तो है यो इक्वेसनमा -5 हुँदाखेरि x -1 y स्क्वायर चाहिँ गरी 25 हुन्छ -4x -4 भनेको -5 ले 4 + 20 हुन्छ 20 - 4 चाहिँ 16 त्यस्तै -4 राख्दा -4 को स्क्वायर 16 -4 16 -4 चाहिँ 12 हुन्छ यो आउँछ अब यसलाई ग्राफमा पर्दाखेरि यो ग्राफ चाहिँ के हुन्छ अब अहिलेको जस्तै इन्सर्ट स्क्याटर डायग्राम यो गर्ने र यस्तो आउँछ यस्तो खालको आउँछ है यस्तो खालको हुन्छ अथवा कहिलेकाहीँ भनौँ यसैमा ल्याउँ है कहिलेकाहीँ यसैमा यो इक्वेसन र यो क्वाड्रेटिक इक्वेसन र अनि एउटा कुनै लिनियर इक्वेसन सल्भ गर्नुपर्छ यो हैन अब लिनियर इक्वेसन चाहिँ गरी y इक्वल टु एउटा कुनै स्ट्रेट लाइनमा y इक्वल टु 4x + 3 भन्नु है अब 4x + 3 भन्ने गरी इक्वल टु 4x 4 into x भनेको चाहिँ -10 भयो +3 यो ल्याउने अब यो पनि ड्र्याग गरौँ अब यसको ग्राफ देखाउनु पर्ने के हुन्छ यो दुईटा इक्वेसन छ यो भनेको दुईटा इक्वेसन एउटा यो इक्वेसन अर्को चाहिँ यो इक्वेसन है अर्को इक्वेसन चाहिँ y इक्वल टु 4x + 3 गरेको है यहाँ अब त्यतिकै अन्दाजमा दिएको 4x + 3 यो दुईटा इक्वेसन सल्भ गर्नुपर्ने x एउटै भ्यालु राख्ने यो y मा कति चाहिँ लिने अब यसलाई चाहिँ इन्सर्ट गरिदिने है इन्सर्ट गर्दाखेरि इन्सर्ट स्क्याटर डायग्राम यो गर्दाखेरि यस्तो आउँछ है अब भनौँ यहाँ चाहिँ एउटा चाहिँ यो 3 को ठाउँमा 7 ल्याउनलाई एकछिन है 7 ल्याउने 33 आउँछ क्रस हुने गरी गर्न सकिन्छ कि हेर्नु खोजेको है इन्सर्ट यस्तो खालको है यो चाहिँ यो यहाँ जहाँ जहाँ काट्छ चाहिँ सोलुसन सेट हुन्छ है यहाँ 5 राखिदिनु एउटा क्रस हुने गरी लिन खोजेको है सर स्क्रिन शेयर भइरहेको छैन हजुर ल यहाँ यो क्रस हुनलाई क्रस देखाउन खोजेको है यसरी क्रस भयो भने के हुन्छ यो छ नि यो पोइन्ट र यो पोइन्टमा काटेको सोलुसन हुन्छ है सर स्क्रिन शेयर भइरहेको छैन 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 सर छ सर शेयर भइरहेछ होला भइरहेछ छ सर भएको अच्छा अच्छा ल यस्तो है हाम्रो टाइम कतिसम्म छ 50 सम्म छ सर अब स्ट्याटको एउटा हेरौँ है सानो यो मिन मिडियन मोडहरु कसरी निकाल्ने एउटा क्वेशन दिनु स्ट्याटको मिन मिडियन मोड हार्मोनिक मिनहरु कसरी निकाल्ने एउटा जानकारी मात्र है
एउटा क्वेसन चाहिँ दियो है अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि क्याल्कुलेट मीन भनेको अर्थमेटिक मीन है मीन median mode D1 Q1 भनेको थाहा छ है Q3 Q1 Q3 भनेको के हो क्वार्टाइल हो त्यस्तै D5 डेसाइल D7 P45 47 P65 हार्मोनिक मीन ज्योमेट्रिक ये तीन निकाल्ने एउटा इन्डिभिजुअल सिरिज of the following data the data चाहिँ 6 8 12 9 5 14 18 6 21 25 using Excel भन्ने using Excel युज गरेर यो बनाऊ भने अब यति बनाउने भयो यहाँ छोटोमा यति मात्र गर्नु अब यो हामी त्यतिकै गर्न सक्छौं जस्तै यहाँ चाहिँ x भेरिएबल है अब यसमा चाहिँ यो लिस्टिङ गरौँ यो भर्टिकल राख्दिनु 6 कति 6 8 अब एरेन्ज गरेर राख्नु पर्दैन है यो सफ्टवेयर आफैले एरेन्ज गर्छ 6 8 12 9 5 14 18 6 21 25 यति भयो है अब यहाँ के निकाल्ने यहाँ बीचमा राख्ने जस्तै एएम निकाल्ने एउटा हैन एएम अर्को चाहिँ अलि ग्याप राख्नु है अब यहाँ तरिका मात्र बताउने छ है जस्तै एएम कति हुन्छ एउटा median हैन मोड अर्को q1 अर्को चाहिँ q3 के निकाल्ने राख्ने है d5 हैन d7 भनेछ p47 p765 भने हैन अनि हार्मोनिक मीन अनि ज्योमेट्रिक मीन अब एउटा कपीमा गर्दा यो धेरै छुटास्दै गर्नुपर्ने हुन्छ है अब यहाँ हामी एकैचोटी सबै कुरा चाहिँ सिधै गर्न सकिन्छ है सिधै हुनुको यस्तो जस्तै अब एएम निकाल्नु हुने के गर्ने इक्वल राख्ने एभरेज भनेर फर्मुला राख्ने एभरेज APERAGE एभरेज अनि यो ब्र्याकेट गर्ने यो सेलेक्ट गर्ने डाटालाई यदि सेलेक्ट गर्ने ब्र्याकेट बन्द गर्ने इन्टर गर्ने ल यसको एएम चाहिँ कति आउँछ 12.4 आउँछ है यो भनेको अर्थमेटिक मिनको फर्मुला के हो यो सबै सम गर्ने हैन यो सबै सम गर्दाखेरि कति सम चाहिँ 124 आउँछ यो भनेको कति अर्थमेटिक मिन चाहिँ 124 डिवाइड बाइ यो कतिवटा आइटम छ यो चाहिँ 10 वटा आइटम छ 12.4 आउँछ है ल यसरी यो आउँछ अब यो सिधै के को मतलब है रिस्ट्रिक्ट छ वन भएको सिन हेर्नु मन न त चाहिँ कति नै हिरो बनाएन त्यहाँ हेलो अब मिडियन निकाल्नु पर्यो नि के भने इक्वल मिडियन गर्ने है मिडियन अब यो पनि के गर्ने ब्र्याकेट राख्ने अब यो चाहिँ इन्टर गर्ने 10.5 आउँछ है मिडियन अब मोडलाई पनि त्यही गर्ने मोड भनेर लेख्ने फंक्सनमा जाने अब यहाँ चाहिँ के भने इक्वल राख्ने मोड यो क्यापिटलले लेख्नु हुन्छ है यो मोड डी मोड अनि यो ब्र्याकेट अब यो सेलेक्ट गर्ने है यो मोड भनेको के हो मोस्ट रिपिटेड डाटा यहाँ रिपिटेड भएको डाटा के हो 6 हो यो 6 चाहिँ दुई पटक गएको छ अरु एक पटक मात्र अब Q1 निकाल्नु पर्ने के भने क्वार्टाइल भनेर लेख्ने है क्वार्टाइल हैन ब्र्याकेट
अब यो राख्ने अब यो क्वार्टरमा यति राख्छ यहाँ कमा राख्ने अब 1 राख्ने Q1 को लागि ब्र्याकेट बन्द गर्ने यो फर्स्ट क्वार्टर कति 6.5 6.5 अब थर्ड क्वार्टर निकाल्नु पर्ने इक्वल गर्ने क्वार्टाइल लेख्ने क्वार्टाइल अनि ब्र्याकेट त्यसपछि यो डाटा सेलेक्ट गर्ने अनि यहाँ कमा राख्ने अब थर्ड क्वार्टाइलको 3 भयो ब्र्याकेट बन्द गर्ने यति अब D5 गरेको है D5 निकाल्नु डेसियल अब यहाँ अलिकति के छ भन्दाखेरि यो एक्सेल मा चाहिँ डेसियलको डाइरेक्ट दिनु पर्सेन्टाइलबाट गर्नुपर्ने हुन्छ है यो डेसियल र पर्सेन्टाइलको रिलेसन यो D5 डेसियल भनेको 50 पर्सेन्टाइल हो है त्यसले पर्सेन्टाइलबाट गर्ने फर्मुला चाहिँ पर्सेन्टाइल अब कतिको पर्सेन्टाइल यहाँदेखि यहाँसम्मको कमा अब 5 भनेको चाहिँ 0.5 गर्ने 0.5 ब्र्याकेट बन्द यो 10.5 D7 लाई पनि के गर्ने पर्सेन्टाइलबाट गर्ने पर्सेन्टाइल ब्र्याकेट अब यो सेलेक्ट गर्ने डाटा अब 7 भनेको चाहिँ के हो 7 भनेको चाहिँ 0.7 हो है 0.7 यति हुन्छ P47 भन्ने अब 47 को चाहिँ अब यो पनि पर्सेन्टाइल भयो इक्वल गर्ने यो फर्मुला राख्ने जहिले इक्वल राख्नु पर्छ है पर्सेन्टाइल ब्र्याकेट यो सेलेक्ट गर्ने कमा अब 0.47 गर्ने 0.47 यति चाँडै आउँछ है 65 को पनि त्यही पर्सेन्टाइल यो डाटा सेलेक्ट गर्ने ब्र्याकेट पछाडि सेलेक्ट गर्ने कमा राख्ने अब यहाँ चाहिँ 65 भनेको 0.65 यो पर्सेन्टेजमा जाँदा है अनि ब्र्याकेट बन्द गर्ने अब हार्मोनिक मिनको लागि चाहिँ के भन्दा इक्वल हार्मोनिक मिन हुन्छ है यसलाई चाहिँ हार्मोनिक अब यो पनि ब्र्याकेट गर्ने यो सेलेक्ट गर्ने 9.36873 भयो ज्योमेट्रिक मिनको लागि पनि सेम ज्योमेट्रिक मिन यो आइसक्यो GEOMEAN यो गर्ने अनि मिन चाहिँ ल यसरी स्ट्याटिस्टिक्सको गर्न सकिन्छ अब फ्रिक्वेन्सी भएको पनि गर्न सकिन्छ है ल अब आजलाई यति नै गरौँ है ल आज अलिकति मैले चाहिँ यो सबै एक्सेलमा कस्तो कस्तो प्रोग्राम हुन्छ भने एउटा डमीको रूपमा देखाएको है अब यो नबुझ्नेलाई अलिकति अप्ठ्यारो होला तर यति मात्र बुझ्ने कि अब म्याथ पनि प्र्याक्टिकल छ प्र्याक्टिकल यसरी एक्सेलको कामहरु पर्छ म्याथ गर्न पाएन भने त्यसमा चाहिँ धन्ना लिनु पर्दैन टेन्सन लिनु पर्दैन म्याथ ल्याउने कम्प्युटरको काम पनि आउँछ भनेर बुझ्नु पर्यो है यो जनरली हाम्रो लाइफमा आउने म्याथमेटिक्सको कम्प्युटर हिसाबहरु यस्तै हो अब त्यस्तै यो चाहिँ अब हामी यो फाइनान्शियल म्याथमेटिक्समा यो प्रॉफिट लस इन्ट्रेस्ट सबै कुराहरु गर्न सकिन्छ है ल अब आजलाई यति नै गरौँ कि मंगलेश्वर सर सकाइदिउँ कि हजुर सर हुन्छ सर थ्यांक यू सो मच सर ल अब म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई अब एसई को रिजल्ट चाँडै हुँदैछ एसई को रिजल्ट भइसकेपछि अब हामी चाहिँ केही न केही भए पनि 15-16 दिन कति दिन गर्नु सर मंगलेश्वर सर आज 20 दिन भयो सर ल 20 दिनसम्म हामी सँगै बसेर एउटै परिवार जस्तो भइसकेका छौं त्यसैले म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई प्लिज अब तपाईहरु चाहिँ बाईश्वरीमै हामीसँग साथ दिनको लागि अनुरोध गरिरहेछु ताकि भन्नुको अर्थ चाहिँ तपाईहरुले अब बाईश्वरीमा फर्म खोलेपछि फर्म भरेर इन्ट्रान्स दिएर हामीसँग चाहिँ अगाडि बढ्नलाई सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै अरु साथीहरुलाई पनि बाईश्वरीको बारेमा राम्रो मेसेज गरेर बाईश्वरीमा पढ्न आउनुको लागि चाहिँ वातावरण बनाइदिनु हुनुको लागि अनुरोध गर्दछु सबैलाई धन्यवाद छ है थ्यांक यू सो मच सर ल सबैले थ्यांक यू सो मच भन्दै सरलाई बाइ भन्नु है त Thank you, sir. Bye bye, sir. वेलकम सबैलाई Bye, sir. वेलकम ओके थ्यांक यू सर हैव अ नाइस डे ल म बिदा हुन्छु हस् यहाँ सरलाई
थ्याङ्क यू सो मच भन्दै यतापट्टि अब अर्को सेसनमा हामी जाँदैछौँ है।